अहिले हामीसँग नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका हेभी वेट ईश्वर पोखरेललाई पराजित गर्न सफल हुनुभएका युवा नेता प्रदीप पौडेल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ। स्वागत छ यहाँलाई र पहिलोचोटि संसदको यात्रा तय गर्दै हुनुहुन्छ, बधाई पनि। धन्यवाद, नमस्कार। अब शपथ ग्रहण सकियो, पहिलोचोटि सांसदको रूपमा आफूलाई उभ्याएर शपथ ग्रहण गर्दै गर्दा कस्तो खालको अनुभूति हुने रहेछ, के अनुभूतिको अनुभव? अब यो हामी संसदमा त पहिलोचोटि आएको हो, अब यसको चाहिँ जे प्रोसेस हो नि त्यो प्रोसेस हामीलाई नयाँ लाग्ने कुरा स्वाभाविक हो। अहिलेसम्म हामीले देखेका थियौँ पर बसेर, अहिले आफै त्यसमा चाहिँ सहभागी हुन पाइयो होइन। अब अहिले हामी मैदानमा खेलाडी बनेर आएका थियौँ, हिजो दर्शक थियौँ। मैदानमा खेलाडी बनेर आइसकेपछि अब आफ्नो टिमलाई कसरी जिताउने, आफ्नो टिमलाई जिताउने भनेको चाहिँ के हो भने जनताका बिचमा कसरी लोकप्रियता आर्जन गर्ने, जनताको पक्षमा कसरी कुरा गर्ने, जनताका आवाजहरूलाई संसदसम्म कसरी ल्याउने, यो चाहिँ अहिलेका तमाम व्यथिति विरुद्ध कसरी प्रहार गर्ने, यो व्यथिति अन्त्य गर्नका निम्ति आफूलाई कसरी सक्रिय बनाउने, यी नै हाम्रा चुनौतीहरू हुन्। त्यो सन्दर्भमा प्रभावकारिता बढाउने गरी हामीले काम गर्नुपर्छ, गर्न हामी चाहिँ आज हामीले शपथ खाएर हामीले त्यो सङ्कल्प गरेका छौँ। त्यसैले त्यो चुनौतीपूर्ण कामलाई पार लगाउने अठोटका साथ हामी अगाडि बढ्नेछौँ। अब यहाँले अलिकति भन्नु पनि भयो, पहिला हामी दर्शकको रूपमा थियौँ, अहिले हामी खेलाडीको रूपमा संसद भवन प्रवेश गरेका छौँ भन्दै गर्दा, अब आगामी दिनमा तपाईँको एजेन्डा के हुन्छ, तपाईँको गेम कसरी खेल्नुहुन्छ? खेलाडी भइसकेपछि त गेम खेल्नु पऱ्यो। अनि मतलब म त निर्वाचनमा पार्टीको उम्मेदवार थिएँ, नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेस पार्टीले घोषणा पत्र बनाएको छ, हामीले स्थानीय तहमा त्यहाँका एजेन्डाहरूलाई चाहिँ समेटेर त्यहाँ पनि घोषणा पत्र बनाएका छौँ। त्यसैले केन्द्रीय स्थानीय तहका यी घोषणा पत्रहरू कार्यान्वयन गर्ने गरी हामीले नीतिगत पक्षबाट उठाएका विभिन्न विषयहरूलाई कार्यान्वयन गर्ने गरी हामीले चाहिँ संसदमा बहस गर्ने हो। त्यसैले चाहिँ मुख्य गरी हामीले निर्वाचनमा जे प्रतिबद्धता व्यक्त गऱ्यौँ ती प्रतिबद्धताहरू पुरा गर्ने गरी एउटा सङ्घीय सांसदले जस्तो भूमिका खेल्न सक्छ त्यही अनुसार भूमिका खेल्ने हो र हाम्रो विषय भनेको त्यही घोषणा पत्रभित्रका विषयहरू हुन्। अब पार्टीले तय गरेको एजेन्डा अनुसार काम गर्ने बताइरहँदाखेरि र पछिल्लो यो निर्वाचनको नतिजालाई हेर्ने हो भने जनताले अलिकति परिवर्तन चाहेको जस्तो देखिएको छ र हिजो मात्रै पनि पार्टीको संसदीय दलको नेता चयनकै विषयमा भएको कुरा कहाँ अलिकति परिवेशलाई निहालौँ, तपाईँ आफै पनि परिवर्तनको पक्षमा पार्टीभित्र उभिनु भएको थियो खरो रूपमा, तर पार्टीभित्रको यो संसदीय दलको निर्वाचनको मतपरिणामले पनि पार्टीभित्र परिवर्तन देखिएन। अब आगामी दिनमा परिवर्तनका लागि तपाईँहरूको भूमिका कस्तो रहन्छ? जुन कङ्ग्रेसभित्र परिवर्तनको पक्षमा उभिएको एउटा समूह छ त्यसले आगामी दिनमा पार्टीभित्र र संसदमा कस्तो खालको भूमिका निर्वाह गर्छ भन्ने खालको एउटा सबैको चासोको विषय पनि छ, कस्तो भूमिकामा देखिनुहुन्छ आगामी दिनमा? अब यो चाहिँ हिजो संसदीय दलको नेताको निर्वाचन हुनु अगाडि हामीले चाहिँ परिवर्तनको पक्षमा मत दिनुहोस्, पुस्तान्तरणको पक्षमा मत दिनुहोस्, फरक ढङ्गबाट व्यवहार गर्ने विषयलाई सुनिश्चित गर्ने गरी मत दिनुहोस्, हामीले जे जे भन्नुपर्ने हो त्यो भनिसक्यौँ। अब त्यो एउटा प्रोसेस थियो, त्यो प्रोसेस टुङ्गिसक्यो, त्यसैले अब त्यसैलाई कोट्याइरहने कुरा स्वाभाविक हुन सक्दैन। अब त्यो प्रोसेस टुङ्गिएर एउटा परिणाम आइसकेको छ, त्यो म हाम्रो श्रद्धेय सभापतिज्यूलाई संसदीय दलको नेता हुनुभएकोमा बधाई ज्ञापन गर्दै नेपाली कङ्ग्रेसले निर्वाचनमा प्रस्तुत गरेको घोषणापत्र कार्यान्वयन गरी गर्ने गरी अगाडि बढिदिनका निम्ति अनुरोध गर्न चाहन्छु र त्यसमा आफ्नो तर्फबाट सम्पूर्ण साथ सहयोग रहने र सफलताका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अब आगामी दिनमा हामीले के गर्छौँ भन्ने कुरामा त्यस्ता खाले प्रोसेसमा सहभागी हुँदा हामीले फेरि पनि परिवर्तनकै पक्षमा कुरा गर्छौँ, फेरि पनि पुस्तान्तरणकै पक्षमा कुरा गर्छौँ, फेरि पनि यो शैली होइन फरक शैलीबाट अगाडि जानुपर्छ भन्ने कुरा हामी फेरि पनि गर्छौँ। तर त्यो जहिले पनि गरिरहने कुरा होइन, जहिले प्रोसेस सुरु हुन्छ जहिले हामीले त्यस्तो प्रतिस्पर्धामा भाग लिन पाउँछौँ त्यो बेलामा यी कुरा यी मुद्दा हामी फेरि उठाउँछौँ, हामीले त्यो मुद्दा छोडेको होइन। यो पटक पनि हामी सफल हुन सकेनौँ तर हामी चाहिँ त्यो मुद्दालाई उठाइरहन्छौँ, त्यसको निरन्तरता दिइरहन्छौँ। अब साँच्चै नै यी राजनैतिक दलहरू जसले चाहिँ यति बेला आफ्नो प्रेजेन्स देखाइरहेका छन् उहाँहरूले कुन रूपमा पर्फर्मेन्स दिनुहुन्छ? के साँच्चै नै नागरिकका ती आधारभूत आवश्यकताहरू, त्यो आर्थिक उन्नतिका कुराहरू, त्यस्तै गरेर स्वास्थ्यका बिलहरूको कुराहरू भए, शिक्षाका विषयका कुराहरू भए, के साँच्चै नै यी विषयमा अब यो नवनिर्वाचित सांसदहरूले
खरो रूपमा आवाज उठाउँछन् कि उठाउँदैनन् अथवा त्यही विगतकै कथा दोहोरिएको जस्तै गरेर फेरि पनि ती सांसदका कुराहरू फेरि पनि ती राजनैतिक दलका कुराहरू फेरि पनि ती फोहोरी राजनीतिका कुराहरू हावी हुन्छ त्यो भने हेर्न बाँकी नै छ। आशा गर्छौँ नवनिर्वाचित भनेर आइरहेका यी सांसदहरूले जसरी ईश्वरको नाममा देश र जनताप्रति कटिबद्ध रहन्छौँ भनेर जसरी प्रण लिनुभएको छ आज शपथ लिनुभएको छ उहाँहरूले त्यसलाई चरितार्थ गर्नुहुन्छ भनेर हामी अपेक्षा पनि त्यही अनुसारले गरौँ। यति बेला शीतल रिजाल हाम्रो टेलिफोन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, आउनुहोस् शीतलसँग फेरि पनि कुराकानी गरौँ। र शीतल यति बेला तपाईँ नयाँ पानेश्वरमा संसद भवनमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अपडेट यहाँले गराइरहनु भएको छ, त्यहाँ उपस्थित हुनुभएका अरू सांसदहरूसँग पनि कुराकानी गरौँ, त्यहाँको माहौलको विषयमा हाम्रा दर्शकहरूको लागि प्रत्यक्ष जानकारी गराउँ। शीतल, यहाँ भर्खरै मात्र नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोह सकिएको अवस्था छ भने यहाँबाट कतिपय सांसदहरू शपथ ग्रहण पश्चात यहाँबाट निस्किसकेको अवस्था छ भने कतिपय सांसदहरू यहीँ अझै पनि रहिरहेको र एक आपसमा खुसी साटासाथ बधाई आदान प्रदान गरिरहेको अवस्था छ। र अहिलेसम्म हामीले योभन्दा अगाडि विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित भएर आएका सांसदहरूको प्रतिक्रिया पनि लिएका थियौँ र आगामी दिनमा हुने सत्ता समीकरण सरकार गठनका विषयहरूमा पनि जानकारी लिएका थियौँ। आगामी दिनमा राजनीतिक दलले कस्तो खालको प्रतिनिधित्व गर्छन् भन्ने विषय पनि मा पनि सांसदहरूको प्रतिक्रिया लिएका थियौँ। यद्यपि हामीले अलिकति 2064 जुन गणतन्त्र स्थापनापछि आजको दिनसम्म आइपुग्दा यो दुई दशकको समयलाई अलिकति निहाल्ने हो भने राजनीतिक दलप्रति र राजनीतिक दलले बाँडेका झुटा आश्वासनप्रति जनतामा अलिकति वितृष्णा देखिएको यो निर्वाचनले पनि सङ्केत गरिएको छ। र यो निर्वाचनबाट जनताले अहिलेको परिवेशमा अब परिवर्तन आवश्यक छ, नयाँ व्यक्तिहरू नयाँ अनुहारहरू या नयाँ राजनीतिक दल हुन् या पुरानै राजनीतिक दलहरूबाट पनि नयाँ प्रतिनिधित्व गर्ने युवा उम्मेदवारहरू अगाडि आउनुपर्छ भन्ने खालका सन्देशहरू जनताले दिइरहेको अवस्था थियो। र यो अहिलेको संसदको अङ्कगणितलाई हेर्ने हो भने र संसदमा प्रतिनिधित्व गरेका व्यक्तिहरूको यो हिसाब किताब गर्ने हो भने पनि त्यो खालको परिवेश देखिएको छ। नयाँ अनुहारहरू अधिकांश नयाँ अनुहारहरू यसपटक संसदमा प्रतिनिधित्व गर्ने यो अवस्था देखिएको छ। र आजबाट संसदको शपथ ग्रहण पश्चात औपचारिक रूपमा सांसदको बिल्ला भिरिसकेपछि आगामी दिनमा सांसदहरूले कसरी देश र जनताका लागि काम गर्नेछन्, योभन्दा अगाडिका दिनमा गरेका गल्ती कमजोरीलाई सुधार्छन् या पुरानै लयमा अगाडि बढ्छन् भन्ने खालका आशंकाहरू पनि यति बेला उब्जिएको छ। र सत्ताकै खेलमा रुमलिएका ठुला राजनीतिक दलहरूले अझै पनि सुध्रिने खालका सङ्केतहरू देखाएका छैनन्। उनीहरू जसरी हुन्छ सत्ता हत्याउन, जसरी हुन्छ शक्तिमा पुग्ने खालका व्यवहारहरू अझै पनि गरिरहेको दृश्यहरू हामीले यो पछिल्लो सत्ता समीकरणका लागि भइरहेका कसरतहरूबाट पनि आकलन गर्नेछौँ। यद्यपि अझै पनि राजनीतिक दलहरू नसुध्रिएको अवस्थामा भोलिका दिनमा ती राजनीतिक दलहरूलाई जनताले पाखा लगाउने सम्भावना या त्यो दिन पनि धेरै टाढा नहोला भन्न सक्ने अवस्था देखिएको छ। र आज यही परिवेशमा यही पेरिफेरीमा रहेर यो नयाँ बाणेश्वर स्थित संसद भवनको परिसरमा बाट हामीले प्रतिक्रिया लिने यहाँको अवस्थाको बारेमा जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँ उपस्थित विभिन्न राजनीतिक दल त्यसै गरी स्वतन्त्र रूपमा प्रतिनिधित्व गरेर आएका सांसदहरूसँग कुराकानी पनि गरिरहेका छौँ। र अब शपथ ग्रहण पश्चात औपचारिक रूपमा सत्ता गठबन्धनको सरकार निर्माणको कसरत अगाडि बढेको छ। अझ यो बिचमा अलिकति सत्ता सरकार पहिला या सदन पहिला भन्ने खालको विवादहरू पनि देखिएको थियो। यद्यपि हाम्रो संविधानले प्रधानमन्त्री बन्नका लागि सङ्घीय संसदको सदस्य हुनुपर्ने भनेर प्रावधान राखेकै कारणले गर्दा औपचारिक रूपमा शपथ ग्रहण पश्चात मात्रै सत्ता गठनको प्रक्रिया अगाडि बढ्छ भन्ने खालका तर्क वितर्कहरू पनि भइरहेका थिए।